Okay. So today we are going to study about the human evolution, that is from where we actually came to the present form. Who are our ancestors? Who give rise to us? Okay. You have heard about someone saying that we have evolved from monkeys. बाँदरबाट हामी आएको, बाँदर हो नि हाम्रो पितापुर्खा भनेको सुन्छ। त्यस हो कि हैन यो आज हामी पढेर हेर्छौं है। तिमीको बुक खोलेर बस्दा राम्रो हुन्छ। बुकमा जुन चाहिँ दिएको छ लास्टमा नोटबुक त चाहियो। आफ्टर दैट बुकको लास्ट पेज नम्बर जुन चाहिँ छ इभोल्युसनको लास्ट पेज त्यसमा दिएको छ ह्युमनको क्रानियल क्यापेसिटी भन्ने छ, त्यो खोलेर बसिराख्नु है। अहिले त्यो डिस्कस गर्नुपर्छ। ओके, नाउ सी हियर अ भेरी ह्याप्पी फेस अफ चिम्पान्जी। ओके, we will be talking about our ancestors, from where we evolved, from when we came to the earth, and how we are ruling the whole world. Only one species of human is there. Species human ko Homo sapiens sapiens matte cha, aru chaina. What are our systematic position? We will discuss all these things today if the connectivity provided us the chance. Okay, let's start now. This is chimpanzee. Okay. Okay. In the journey of human evolution, okay, about 14.8 million years ago भनेको छ यहाँनिर Dryopithecus आयो भनेको छ, that is nearly 15 million years ago. We have studied the evidences of evolution, that is fossil, from fossil, morphology, anatomy, and you have learned about the dinosaur also. And when you get back to dinosaur कहिले चाहिँ थियो र कहिले हरायो भन्दाखेरि 65 million years ago dinosaur used to live. त्यसपछि 65 देखि यता आयो dinosaur reptile, त्यसपछि आयो reptile पछि what are the species of class after reptile? What is the class? Aves, birds. After that mammal. Okay, mammal मा पनि हामी human चाहिँ कहिले आयो रे 15 million years ago देखि चाहिँ हाम्रो ancestor आयो. We are not true यही human हामी हो भन्ने त छैन. Our ancestor named Dryopithecus lived 15 million years ago. Okay, he was, what kind of person he was भन्दाखेरि चाहिँ he was not erect, ape man, apes. You have heard about the apes. Ape, monkeys र we human are closely related species भन्छ र यो जुन चाहिँ छ Dryopithecus जुन चाहिँ देखाएको छ Dryopithecus बुकमा प्रोकन्सलहरु भन्ने पनि छ, त्यहाँबाट भन्दा यहाँबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। Dryopithecus, ड्राई कसरी याद गर्ने भन्दाखेरि his skin was dry, अलिक जंगली टाइपको, ape like. Okay, he was not erect थिएन. He used to live in the trees, रुखहरुतिर बस्थ्यो बाँदरै जस्तो। तर बाँदर भन्दा पनि पहिलाको भन्ने कुरा यहाँ आउँछ। ओके, बाँदर त बाँदर भइहाल्यो, अर्कै स्पिसिस भयो। र यो चाहिँ हाम्रो common ancestor for your Dryopithecus. We used to say common ancestor for we human, apes and monkeys. After that came Ramapithecus. Dryopithecus was ugly with most rough hair like structure, a face एकदमै च्याप्टो परेको फेस, नाकहरु टेली गएको त्यस्तो खालको एप को फेस कस्तो हुन्छ हाम्रो मान्छेको चाहिँ। अनि यसको मेन क्यारेक्टरिस्टिक्स भनेको क्रानियल क्यापेसिटी एकदमै कम्ती। क्रानियल क्यापेसिटी सीसी अथवा क्युबिक सेन्टिमिटरमा नाप्छ। क्रानियल क्यापेसिटी भनेको क्रेनियम भनेको ब्रेन बक्स वेयर द स्पेस फर ब्रेन इज, इट इज द स्पेस फर ब्रेन, क्रेनियम। जहाँ चाहिँ हाम्रो ब्रेन बसेको हुन्छ त्यसलाई क्रेनियम भन्छ। र जति हामी फोर फादर पट्टि जान्छौं त्यति नै क्रेनियल क्यापेसिटी कम्ती छ। ब्रेन, दिमाग बस्ने ठाउँ सानो छ। स्कल यता अगाडि लाम्छौं, पछाडी यो स्कल सानो, पछाडीपट्टि ब्रेन अट्ने ठाउँ सानो र क्रेनियल क्यापेसिटी कम्ती। बढ्दै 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 गएर हामी अहिले मोडर्न म्यानमा पुगेको छ र वी विल सी द जर्नी। ओके, अलिकति यहाँ हामी भन्दै जाउँ।
ड्रायोपिथिकस 15 मिलियन इयर्स अगो बस्थ्यो ओके उलाई केही थाहा थिएन वान्डरिङ घुमिरहने जंगलमा बस्ने एकदमै त्यसपछि आयो यो चाहिँ यिनीहरु चाहिँ कहाँ बस्थ्यो भन्दाखेरि चाहिँ अफ्रिकामा बस्थ्यो ईस्ट अफ्रिका हाम्रो ह्युमन इभोल्युसन टुक प्लेस इन ईस्टर्न अफ्रिका ईस्टर्न पार्ट अफ अफ्रिका र दिएको पनि छ तानन्जिया र ओके कृतिका कमेङ तान्जानिया र अर्को एउटा दिएको छ र त्यहाँ ईस्ट अफ्रिकामा चाहिँ इभोल्युसन सुरु भयो ह्युमन dwelling सुरु भयो अथवा forefathers lived there भनेर भन्छ आफ्टर दैट a condition quite यो रामापेथिकस पनि रुखबाट ओर्ली चाहिँ हालेन तर अलिकति चाहिँ स्ट्रेट भएको थियो अलिकति लिम्स यसको चाहिँ अलिकति ढाड भनौं अलिकति उठ्नु चाहिँ खोजेको थियो भनेर भन्छ ओके more like this Ramapithecus was more like man this was more like Dryopithecus was more like apes not like man तर यो चाहिँ यीबाट इभल्भ भएर भरे फेरि रामापेथिकस रामबाट याद गर्छ human like more the feature was human like feature के हुन्छ भन्दाखेरि less hair अलिकति erect okay not so erect but अलिकति चाहिँ erect the most अब मेन मान्छे जुन चाहिँ इरेक्ट स्ट्यान्ड गरेर हिँड्नु थाल्यो दैट वाज अस्ट्रेलोपिथिकस ओके अस्ट्रेलियासँग लेनदेन छैन त्यो मान्छेको ओके अस्ट्रेलोपिथिकस वाज मोर ह्युमन लाइक अब उ चाहिँ सिधा भएर उभिएर हिँड्नु थाल्यो ओके अस्ट्रेलोपिथिकस को धेरै छ यहाँनेर 4 मिलियन इयर्स 12.8 मिलियन इयर्स अगो रामापेथिकस आयो पहिला 15 मिलियन इयर्स अगाडि ड्रायोपिथिकस त्यसपछि 12.8 मिलियन इयर्स अगो रामापेथिकस त्यही रामापेथिकसहरुबाट फेरि आयो अस्ट्रेलोपिथिकस 4 मिलियन इयर्स अगो यहाँ बीचमा धेरै ग्याप छ ओके अनि 4 मिलियन इयर्स अगोमा पनि 2 मिलियन इयर अगो अलिक पछाडी चाहिँ के आयो भन्दाखेरि एडभान्स अस्ट्रेलोपिथिकस अब पहिला प्रिमिटिभ अस्ट्रेलोपिथिकस थियो तिनीहरुले नै फेरि एडभान्स अस्ट्रेलोपिथिकसहरु यहाँ हातमा के बोकेको छ यिनीहरुले औजारहरु पनि बोकेको देखाएको छ ओके नक्साहरु हेरेर हामीले बुकमा दिएको छ मजाले बुकमा नक्सा राम्रो दिएको छ तिमीहरुको त्यहाँबाट हेर्नु आफ्टर दैट फ्रम अस्ट्रेलोपिथिकस को चाहिँ के भयो भन्दाखेरि फसिल हाउ क्यान वी नो दैट दे एक्जिस्टेड यहाँ यिनीहरु थियो भनेर चाहिँ हामीलाई चाहिँ फसिल रेकर्डले बताउँछ र फसिल रेकर्ड हेर्दाखेरि चाहिँ अस्ट्रेलोपिथिकस को फिमेल फर्म अस्ट्रेलोपिथिकस अफ्रिएन्सिस भन्ने फिमेल छ हाम्रो फिमेल फोर मदर भनौं न हाम्रो एभोल्युसन ट्रेस ब्याक गर्दाखेरि चाहिँ फिमेलबाट ट्रेस गर्दाखेरि माइटोकन्ड्रियल डीएनए स्टडी गरेको छ माइटोकन्ड्रियल डीएनए स्टडी गरेर हेर्दै जाँदाखेरि चाहिँ हाम्रो एभोल्युसन पत्ता लागेको छ किन माइटोकन्ड्रियल डीएनए किन न्यूक्लियर डीएनए हैन भन्दाखेरि चाहिँ न्यूक्लियर डीएनए चाहिँ मेलबाट आउँछ ड्युरिङ द प्रोजेनी माइटोकन्ड्रियल डीएनए चाहिँ फिमेलबाट आउँछ फिमेल को आमाबाट आको हाम्रो जुन चाहिँ आमाबाट आको माइटोकन्ड्रियल डीएनए छ त्यो माइटोकन्ड्रियल डीएनए बोजुको पनि छ बोजुको फेरि आमाको पनि छ त्यो वान वे युनिप्यारेन्टल इनहेरिटेन्स भन्छ माइटोकन्ड्रियल डीएनए लाई भन्नुको मतलब आमाकोबाट मात्रै आउँछ साइटोप्लाज्म चाहिँ बाबाकोबाट चाहिँ न्यूक्लियसको न्यूक्लियस मात्रै आउँछ जब स्पर्म फर्टिलाइजेसन हुन्छ जाइगोट बनिन्छ त्यतिबेला त्यसले गर्दाखेरि चाहिँ मदर को जुन चाहिँ आमाहरु बोजूहरु पछ्याउँदै जाँदाखेरि चाहिँ यो खालको इभोल्युसन युनिप्यारेन्टल हेर्दाखेरि यस्तो देखिएको छ यु विल गेट मोर आइडिया ओके आफ्टर दैट वी वर हियर इन अस्ट्रेलोपिथेकस अब होमो इरेक्टस अहिलेसम्म यिनीहरु अफ्रिकामै छ ओके अफ्रिकामै घुमिरहेछ कोही घाँसहरु खाँदै ओर्दै कोही मासु खाँदै घुम्दै हिँड्दैछ यिनीहरुको सबै क्यारेक्टरिस्टिक्स बुक्समा एकदम राम्रोसँगले दिएको छ मैले पिक्चर मात्रै समराइज गरेको छु यहाँ होमो इरेक्टस आउँछ त्यसपछि इरेक्टस द फर्स्ट म्यान हु स्टुड भेरी इरेक्ट नामबाटै थाहा हुन्छ इरेक्टस चाहिँ एकदमै इरेक्ट र यिनीहरुको हाइटहरु पनि दिएको छ ओके त्यहाँ हाइट पनि दिएको छ अस्ट्रेलोपिथेकस 4 फिट को थियो भन्छ त्यसपछि होमो इरेक्टस अलिक अग्लो भएर गयो अलिक मान्छे जस्तो भएर गयो स्किन गेट फेयर अलिक स्किन फेयर हुँदै गयो कपाल घट्दै गयो कम्ती हुँदै गयो त्यसपछि अलिक सिधा हिँड्ने भयो र होमो इरेक्टस चाहिँ के भयो भन्दाखेरि चाहिँ
he left some of the Homo erectus stayed back in generation of Homo erectus stayed back in Africa, and some of the species went to यता यहाँनिर मैले देखाउँछु अहिले देखाउँछु अगाडि गएर चाइना जाभा सुमात्रा आइल्यान्डतिर गएको छ इस्टपट्टि फेरि उनीहरू गएको छ त्यहाँनिर देखियो फसिल त्यसरी देखियो त्यसले गर्दाखेरि चाहिँ जाभा म्यान पेकिङ म्यान चाइनाको पहिलाको चाइनालाई के भन्थ्यो पहिला भन्दाखेरि बेजिङ अहिले जुन चाहिँ किङडम छ पहिला पेकिङ भन्थ्यो र पेकिङ म्यान जाभा म्यान भन्ने चाहिँ यही होमो इरेक्टसबाट आएको छ यिनीहरू गएर जाभा म्यान फर्स्ट डिस्कभर्ड फायर र अब आगो यिनीहरूले जङ्गली जानवरहरू मारेर खाने गर्थ्यो तर जाभा म्यानले चाहिँ के भयो भन्दाखेरि अब आगो डिस्कभर गर्यो उनीहरूले लाइटनिङहरूबाट जब काठहरू ठोकेर बाँसहरू ठोकेर आगो बल्छ त्यसबाट चाल पायो होला त्यसपछि कति एनिमलहरू मरेर मासु मिठो भयो त्यसपछि दे डिस्कभर्ड फायर भनेर भन्छ जाभा म्यान होमो इरेक्टसकै दुईटा फर्म हो द्याट इज जाभा म्यान एन्ड पेकिङ म्यान यु हेभ देयर इन योर बुक ओके र यिनीहरू आयो 1.8 देखि 3 मिलियन इयर्स अगो त्यसपछि आयो अब होमो हेबिलिस आउँछ होमो इरेक्टस पछि होमो ओके नो होमो हेबिलिस सायद अगाडि आउनु पर्छ इरेक्टस भन्दा चाहिँ ओके ड्रायोपिथिकस रामापिथिकस ऑस्ट्रेलोपिथिकस होमो इरेक्टस होमो निएन्डरथल म्यान ओके होमो इरेक्टस भन्दाखेरि यहाँनिर दिएको छैन रहेछ एउटा ह्यान्डीम्यान आउँछ ओके होमो हेबिलिस आउँछ ओके यता छ let's see here yes ऑस्ट्रेलोपिथिकस एफ्रेन्सिस जुन चाहिँ ऑस्ट्रेलोपिथिकस अफ्रिकामा बस्थ्यो ओके ऑस्ट्रेलोपिथिकस हेयरहरू घट्दै घट्दै जाँदैछ त्यसपछि होमो हेबिलिस आउँछ सरी आइम सो सरी पहिला होमो इरेक्टस आउँदैन होमो हेबिलिस आउँछ ऊ चाहिँ को थियो भने फर्स्ट ह्यान्डीम्यान ही युज टु मेक टुल्स फर ऊ चाहिँ भेजिटेरियन थियो उसले चाहिँ सेफ्टी ह्याबिटको लागि अथवा आफ्नो घर सर बनाउनु के गर्नुको लागि उसले चाहिँ फर्स्ट हु डिस्कभर्ड फर्स्ट टुल भन्छ टुल भनेको हात हतियार हामीले चलाउनु भनेको नै हाम्रो एकदम एडभान्स फिचर हो र त्यो चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि होमो हेबिलिसबाट सुरु भयो आफ्टर द्याट होमो इरेक्टस हाइट निकै बढेर आयो इरेक्टस र होमो इरेक्टस मुभ टु चाइना and Java Island where the generations of Homo erectus were named Java man and Peking man. Okay. After that, Homo isaac Homo means homonoid, that is characters having a human-like feature. Okay. Homo habilis बाट यहाँबाट सुरु भयो जेनस सुरु भइहाल्यो मान्छे जस्तो टुल बनाउने vegetarian but he was vegetarian strictly vegetarian he do not use eat meat र यिनीहरुको के छ cranial capacity चाहिँ बढ्दै जाँदैछ स्कल पिछाडी जुन चाहिँ ब्रेनको भाग चाहिँ यो बढ्दै जाँदैछ जति धेरै ठुलो जति धेरै cranial capacity त्यति intelligent भनेर भन्छ ओके होमो इरेक्टस आयो he went to two parts जाभा एन्ड सुमात्रा यता उसमा पनि छ अफ्रिकामा पनि छ र आदि चाहिँ गयो उता त्यसले जाभा म्यान र पेकिङ म्यान भन्छ जाभा म्यान फर्स्ट डिस्कभर्ड फायर अब आगो बाल्नु थाल्यो यिनीहरूले ओके आफ्टर दैट होमो निएन्डरथेलेन्सिस निएन्डरथल इज द आइल्यान्ड इन जर्मनी जर्मनीमा जुन चाहिँ आइल्यान्ड छ निएन्डरथल भन्ने त्यहाँबाट यो मान्छेहरुलाई जर्मनीतिर मुभ हुन थाल्यो अब त्यहाँनिर चाहिँ यो होमो निएन्डरथल म्यान यो मान्छेले चाहिँ दिस पर्सन युज टु हाइड द स्किन यहाँ देखाएको छैन लुगा लाउने छालाहरूले एनिमल हाइड एन्ड स्किनले चाहिँ यिनीहरूलाई अब अलिअलि लाज पनि आउन थाल्यो र स्किन कभर गर्न थाल्यो यिनीहरूले ओके अनि हि इज मोर एडभान्स देन द्याट अफ होमो इरेक्टस यसले चाहिँ के गर्यो भन्दाखेरि रिलिजन वेयर देयर कतिवटा कल्चर रिलिजन भन्ने पनि थियो भन्छ यिनीहरूको बेलामा चाहिँ किनभने चाहिँ जब यिनीहरू मर्यो अथवा के भयो बिरामी भएर मर्यो भने चाहिँ उनीहरूको ग्रेभमा दे
discovered, the scientists discovered some of the utensils also. भाँडा बर्तनहरु के पछि चाहिन्छ अर्को जन्ममा भनेर गाड्ने चलन चाहिँ यिनीहरुको देखि आएको रहेछ. होमो निएन्डरथलेन्सिस cranial capacity म एकछिनमा बताउँछु सबैको. ओके, र उसको पनि बढ्दै गयो. होमो इरेक्टस एकदमै अग्लो छ, त्यसपछि ठिकैको मान्छे भएर आयो होमो निएन्डरथलेन्सिस. म समराइज गर्दै छु, त्यसपछि मात्रै पिक्चरहरु देखाउँछु अरु. निएन्डरथलेन्सिसमा आइपुग्दाखेरि रिलिजन आयो, कल्चर आयो, सबै आयो यिनीहरुको. त्यसपछि आउँछ क्रो-म्याग्नन म्यान भन्ने आउँछ यहाँनिर. ओके, क्रो-म्याग्नन म्यान आउँछ एकैचोटी. होमो सेपियन आउँदैन, यहाँ छ होमो निएन्डरथल. ओके, एन्ड होमो निएन्डरथल चाहिँ अलिकति स्किन कभर्ड विथ हेयर्स, इरेक्ट त अघि भइसक्यो. अब कभर्ड विथ हेयर्स, रिलिजन स्ट्याब्लिस गर्यो, फ्यामिली मेकिङ अलिकति केयरिङ सुरु भयो. ओके, फ्यामिली मेकिङहरु सुरु भयो. त्यसपछि फिमेल केभमा बस्ने केभ ड्वेलर्स, दे वर केभ ड्वेलर्स. ओके, एन्ड फिमेल युज टु स्टे बिहाइन्ड एट home and they went for the hunters, cave dwellers. They are hunters and cave dwellers. Okay, get back to them. And त्यसपछि चाहिँ सँगसँगै होमो निएन्डरथल म्यान हुँदा हुँदै नै क्रो-म्याग्नन म्यान आयो. क्रो-म्याग्नन म्यान वाज भेरी इन्टेलिजेन्ट विथ अ भेरी हाई एफिसिएन्ट. सबैभन्दा क्रेनियल क्यापेसिटी बेसी छ उसको. क्रो-म्याग्नन म्यान चाहिँ Cro-Magnon man had a greater cranial capacity, that is 1600 cc. सम्म छ 1600. अहिले हाम्रो मोडर्न म्यानको त्यति छैन, 1450 कति 1500 समथिङ छ. र यो मान्छेको चाहिँ सबैभन्दा धेरै दिमाग आयो. that is the immediate forefather of man, immediate ancestor. हामी डाइरेक्टली कहाँबाट आयौं भन्दाखेरि चाहिँ क्रो-म्याग्नन म्यानबाट आयौं. तर निएन्डरथल म्यान अझै पनि एक्सटिन्क्ट त भएको थिएन. देयर मे बी द कम्पिटिसन, यहाँ भन्छ देयर मे बी द कम्पिटिसन बिट्विन निएन्डरथल म्यान एन्ड. ऊ पनि एडभान्स नै थियो, तर ऊ भन्दा अझै एडभान्स ब्रेन लिएर जब आएपछि उले चाहिँ के गर्यो होला भन्दाखेरि निएन्डरथल म्यानलाई चाहिँ ही किल्ड भन्ने कुरा आउँछ. उले चाहिँ उलाई मार्यो. कम्पिटिसन भयो. कम्पिटिसन भएपछि अलिकति क्रेनियल क्यापेसिटी कम्ती थियो, उसको दिमाग कम्ती नै थियो, र ऊ चाहिँ एकदमै क्रो-म्याग्नन म्यान. क्रो-म्याग्नन भन्दा चाहिँ फ्रान्सको जुन चाहिँ क्रो-म्याग्नन भ्याली छ त्यहाँबाट फसिल डिस्कभर्ड भएकोले गर्दा उसले चाहिँ क्रो-म्याग्नन म्यान भनेको छ. र इयर्स पनि दिएको छ यिनीहरुको कहिले आयो भनेर. अनि he is supposed to kill and mate also. अहिले पनि हामी क्यारेक्टर हाम्रो कतिजना स्पिसिसमा निएन्डरथल म्यानको पनि हाम्रोमा जिन छ भन्छ. त्यो चाहिँ कसरी भन्दाखेरि he not only killed them but used to mate with them also. Okay, fertilization अथवा रिलेशनशिप पनि राख्यो पनि फिमेलसँग, फेरि त्यही केसलाई त्यही स्पिसिसलाई मार्यो. त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो एउटा मात्रै स्पिसिस हुनुको कारण यही हो. क्रो-म्याग्नन म्यानबाट डाइरेक्टली हामी अहिले आएर होमो सेपियन, मोडर्न क्रो-म्याग्नन म्यानलाई नै होमो सेपियन भनेको छ. र द्याट फ्रम वेयर वी केम मोडर्न म्यान, द्याट इज होमो सेपियन्स सेपियन्स. यसरी जर्नी हाम्रो अहिलेसम्म आयो. वी इभल्भ बिफोर 10,000 years ago भन्छ. मिलियन हुँदै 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 10,000 वर्ष अगाडि चाहिँ ह्युमन यहाँनिर पृथ्वीमा आयो. र एक छत्त अधिकार हामीले सबैलाई मार्दै मार्दै कसरी चाहिँ हामीले मार्यौं, अरूलाई कसरी कन्ट्रोल गर्यौं भन्दाखेरि चाहिँ वी हेभ द आइडिया, वी हेभ द ब्रेन टु युज द टुल्स. हामीभन्दा कति पावरफुल जनावरहरू पनि छ, क्रोकोडाइल छ, एलिफेन्ट छ एकै खेपमा. तर we can use our brain to control the most powerful creatures in the world. That's why we are ruling the entire world today. Not only that, अहिले हामीले धेरै दिमाग भएर हामीले रुल मात्रै गर्दै छैन, we are supposingly being the one of the reason for extinction of human also. अहिले हामीले नराम्रो कामहरु पनि धेरै युज गरे, ब्रेन नराम्रो काममा युज गरेकोले गर्दाखेरि भाइरसहरु जुन चाहिँ जेनेरेट गरेको भन्छ. अब त्यो जेनेरेसन, that is the drawbacks of our intelligent brain. That may be the cause of extinction our race. अहिले यति धेरै रेस छ हाम्रो, एउटै मात्रै स्पिसिस छ ह्युमनको, होमो सेपियन्स सेपियन्स. ओके,
अरूलाई त बाँच्नै दिँदैन अब नियन्डरथल म्यान थियो ऊ भन्दा अलिकति कम विकसित भएको उलाई मार्यो त्यसपछि जिन त हाम्रोमा सबैको छ भन्छ okay so this is the Dryopithecus was the first ancestor एकदम उहिलेको सबभन्दा सुरुको फोर फादर यो Dryopithecus चाहिँ मंकी एप्स चिम्पान्जी जिब्बन ओराङुटन सबैको र हाम्रो पनि तिनीलाई एप्स भन्छ चिम्पान्जी मंकी हैन चिम्पान्जी ओराङुटन गोरिल्ला जिब्बन भने जुन चाहिँ पिक्चरमा छ अहिले म देखाउँछु तिनीलाई एप्स भन्छ एप म्यान र मंकीको कमन एन्सेस्टर हामी यहाँबाट आएको Dryopithecus र एकदमै सुरुको एन्सेस्टर चाहिँ यो हो अनि मान्छे लाइक फिचर ह्युमन लाइक फिचर यु गेट फ्रम Ramapithecus ओके उदे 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 आएर हामी अहिले मोडर्न म्यान सम्म छ इमिडिएट एन्सेस्टर दुईटा छ एन्सेस्टर फर्स्ट एन्सेस्टर Dryopithecus इमिडिएट एन्सेस्टर इज क्रो-म्याग्नन म्यान ओके क्रो-म्याग्नन म्यान चाहिँ अथवा होमो निएन्डरथल र होमो फसिलरिस पनि भन्छ उलाई फसिलरिस क्रो-म्याग्नन म्यानलाई अर्को नामले पनि जान्दछ फसिलिस ओके फसिलिस इज द इमिडिएट एन्सेस्टर अफ human okay you'll see from here उदे उदे हाम्रो हेयर यहाँ हेरी एनिमल क्यारेक्टर बाट बिस्तारी बिस्तारी मैमल क्यारेक्टर एनिमल क्यारेक्टर हुँदै हुँदै हाम्रोमा यहाँ एकदम ह्युमन क्यारेक्टर आएको छ you see here this is herbivorous great apes that is gorilla how see so innocent picture is there र के चाहिँ भन्दाखेरि यिनीहरुको चाहिँ नाकहरु थेप्चेको यो माथि यो रिजेस जुन चाहिँ छ आइब्रो को रिजेस छ यो अगाडि यो चुचो चिन नभएर यो दाँतहरु नै जो नै अगाडि चिनलेस हामी जति अगाडि बढ्दै जान्छ फरवर्ड हुँदै जान्छ हाम्रो चिन अनि अनुहार फ्ल्याट एन्ड नोज यस्तो गर्दाखेरि कस्तो खालको नोज हुन्छ यु डु एन्ड सी इन द मिरर यु विल अन्डरस्ट्यान्ड हाउ एप्स लुक लाइक ओके एप्स हुँदै हुँदै एप्सबाट चेन्ज हुँदै हुँदै हामी आएको छ भन्दैछ This is orangutan okay orangutan hairy okay now the monkey like their face monkey like protruded jaw अगाडि protrude भएको chin तल गएको एकदम पछाडी cranial capacity कम्ती भएको okay that is orangutan kind of ape great apes okay यो जुन चाहिँ छ सबैभन्दा ठुलो गोरिल्ला after that यिनीहरु जूतिर छ अहिले orangutan रेन फरेस्ट अफ इन्डोनेसिया एन्ड मलेसिया this is chimpanzee see most intelligent of the apes were chimpanzee भन्छ chimpanzee को scientific name यहाँ छ Pantroglodytes okay species of ape is most closely related to human र human कसरी related छ भन्दाखेरि यहाँनेर दाँत हेर तिमीले canine teeth यिनीहरुको चाहिँ बीचमा ग्याप थियो हाम्रोमा चाहिँ ग्याप चाहिँ छैन भन्ने छ अब मासु खानेलाई ग्याप हो कि के गर्नेलाई ग्याप हो चिम्पान्जीले मान्छे निल्छ पनि भन्छ ओके र they were very happy and intelligent animal भनेर भन्छ apes that is chimpanzee gorilla the largest ape orangutan and chimpanzee and the smallest ape is gibbons यो पनि एप नै हो यो व्हाइट मंकी जस्तो छ तर व्हाइट फेस मंकी या मंकी को कुरा पनि दिएको छ तिमीको इभोल्युसनमा ओल्ड वर्ल्ड मंकी र न्यू वर्ल्ड मंकी छ डिफरेन्सेस पर्छ त्यहाँबाट ओल्ड वर्ल्ड मंकी के हो न्यू वर्ल्ड मंकी के हो व्हाइट फेस मंकी आर नोन एज ओल्ड वर्ल्ड मंकी के तर यिनीहरु चाहिँ जिब्बन्स हो दिस इज आल्सो एप द स्मलेस्ट एप ओके when the skeleton अब यिनीहरु सबै कहाँबाट आयो भन्दाखेरि स्केलेटन भेट्यो यिनीहरुको कतिवटा त नेपालको पाल्पाबाट पनि भेटेको छ कुन चाहिँको भन्दै थियो भने होमो इरेक्टस को या त नियन्डरथलनेसको नेपालको हेर्नु बुकमा नेपालको पाल्पाबाट पनि भेटेको छ भन्दै छ ओके जिब्बन इरेक्ट छैन एप्स को जुन चाहिँ ढाड छ यो इरेक्ट छैन तर ह्युमन को चाहिँ यो एस शेप छ बोन जुन चाहिँ ब्याकबोन छ एस शेप छ खुट्टा सिधा छ
यिनीहरूले उभिएर हिँडे पनि दे युज टु सपोर्ट देयर मुभमेन्ट बाई 4 लिम्स, अगाडिको हातहरूले सपोर्ट गरेर हिँड्ने गर्थ्यो। पुरै खडा चाहिँ हुनु सकेन, पुरै सिधा चाहिँ हुनु सक्दैन उनीहरू। ओके, यो पिक्चर म भरे भोलि देखाउँछु। ओके, नाउ सी हियर, John Gurdjieff, a paleo artist, has recreated strikingly realistic heads of our earliest human ancestor. यहाँ नाक, नाक हेर्नु रिजेस यस्तो छ, चिन छैन, चिन भन्दा दाँत अगाडि, यो हुँदै हुँदै यिनीहरू होमो नियन्डरथल म्यानको नक्सा हो यो। ओके ओके, यस्तो हुँदै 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 हामीलाई यो चाहिँ कसरी यस्तै त देखेन उनीहरूले, दे क्रिएटेड, साइन्टिस्ट have recreated the 3D images of the fossil evidences. Yo Neanderthal man recreated यो पनि, reconstructed उसलाई बनाएको मोडल, male Neanderthal man, Homo neanderthalensis. He started religion. Okay. Okay. This is Cro-Magnon man. Cro-Magnon man was the direct ancestor of present-day modern man. Cro-Magnon man, he was very intelligent, great in height. Okay, र उ चाहिँ हाम्रो एकदमै डाइरेक्ट इमिडिएट एन्सेस्टर भनेर हामीले पढ्छौँ, यो मोडर्न म्यान भयो। Okay, how our face changed, you can see ridges यहाँ अगाडि, अगाडि चिन, अगाडि चिन हैन, दाँत ज जुन चाहिँ छ अगाडि आएको, नाकको डाँडीहरू यता माथि उँधो नफर्केको, नाकको जुन चाहिँ पोर्स छ नोस्ट्रिल्स यो जुन चाहिँ छ उँधो फर्केको, फेस डाउनवर्ड। ओके, फेस अलिकति सिधा हुँदै आयो र यो रिजेस, यो जुन चाहिँ छ आई रिजेस एकदमै प्रोमिनेन्ट अगाडि, र यो पछाडि ठेलिएको ब्रेनको भाग कम्ती। ह्युमनमा आएर पछाडिको मान्छेको टाउको नानीहरू जन्मिँदाखेरि भने टाउको पार्ट पछाडिको भाग धेरै नै हुन्छ, कपाल आएपछि छोपेको मात्रै हो, र ब्रेनको जुन चाहिँ ठाउँ छ त्यो क्रानियल क्यापेसिटी भन्छ, जति ब्रेन बक्सलाई क्रेनियम भन्छ, जहाँ जति ब्रेन हट्नु सक्छ द्याट इज क्रेनियल क्यापेसिटी। त्यसले गर्दाखेरि जति धेरै क्रेनियल क्यापेसिटी त्यति धेरै मान्छे वाइज। अहिले त आएर मोडर्न भएर, मोडर्न म्यानमा पनि धेरै नै 10,000 वर्ष अगाडिदेखि 10,000 years ago he came to the earth from Cro-Magnon man. After that also civilized, पहिला मान्छेहरू नाङ्गै हिँड्दै, त्यसपछि फेरि राम्रो कपडाहरू, त्यसो सिभिलाइजेसनको पनि इन्टेलिजेन्टको तौरमा हामी लिटरेसीदेखि लिएर हरेक कुरा बढ्दै बढ्दै आएर अहिले मान्छे एकदमै सिभिलाइज छ, र सिभिलाइजेसन त्यसरी आयो। इभोल्युसन चाहिँ हामी पहिला ड्रायोपिथिकसबाट सुरु भयो भन्ने कुरा तिमीले बुझ्छौ। र ह्युमन इभोल्युसन स्टार्टेड इन इस्टर्न पार्ट अफ अफ्रिका, यु क्यान सी हियर, एसिया, युरोप, अफ्रिका। अनि जब होमो इरेक्टस थियो, ड्रायोपिथिकस, रामापिथिकस, त्यस पछाडि अस्ट्रेलोपिथिकस, होमो ह्याबिलिस, handyman, homo habilis is also known as handyman, he who made first tool. Okay, tool त्यहाँदेखि तिखारिँदै गयो, राम्रो राम्रो बनिँदै गयो, तर सुरुमा स्टार्टिङमा बनाउने चाहिँ होमो ह्याबिलिस हो। र जब होमो ह्याबिलिस पछि होमो इरेक्टस आयो, होमो इरेक्टस मुभ टु हियर, ओके, जाभा एन्ड सुमात्रा आइल्यान्ड, यहाँ चाइना, एक स्पिसिस गएर यता बस्यो, स्पिसिस हैन, उसकै सन्तानहरू गएर आदि यहाँ चाइना, इन्डिया माथि चाइनामा बस्यो, आदि गएर यो सुमात्रा आइल्यान्ड, जाभा आइल्यान्डहरुमा बसेर उनीहरुले भन्छ चाइनामा बस्नेलाई पेकिङ म्यान, त्यसपछि जाभामा बस्नेलाई जाभा म्यान। जाभा म्यान फर्स्ट डिस्कभर्ड फायर, अरु कुराहरु पनि छ बुकमा एकदम राम्ररी दिएको छ, र को कहाँ थियो, कहाँबाट भेट्यो, यिनीहरुको फसिल रेकर्ड भनेर यहाँ दिएको छ। You will see here. Okay. Now it is the time to see classification, systematic position of human. Okay, who is this? Do you know? Everybody? Ko ho yo? Mona Lisa, ma'am. Yes, Mona Lisa. Pujan, good. Okay, kina dilo ako Pujan? घरमा काम त म्याम भने ढिलो भइहाल्छ। Okay, it's okay. Okay, now
किङडम यहाँ चिम्पान्जीको पनि दिएको छ ह्युमनको पनि दिएको छ त्यसले गर्दाखेरि वी आर क्लोजली रिलेटेड हामी डाइरेक्ट चिम्पान्जीबाट आएको चाहिँ होइन तर डाइरेक्ट हामी आएको ड्रायोपेथिकसबाट यिनीहरू पनि ड्रायोपेथिकसबाट आएको होमोनेड्सबाट आएको भन्छ ह्युमन लाइक फिचर बोकेर जो आएको छ ओके होमोनोइड क्यारेक्टर किङडम एनिमलिया बोथ phylum Chordata having notochord at any stage of life okay class Mammalia having hair having mammary gland giving birth directly giving birth okay order primate को बारेमा अलिकति भन्नुपर्छ primate भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ ग्रिपहरु भएको primate को अलिकति डिफरेन्स के छ भन्दाखेरि अरु एनिमलबाट हामी अलगै छ छुट्टै छ ह्युमन प्रिमेट को चाहिँ मेन्स्ट्रुअल साइकल जुन चाहिँ ह्युमनमा हुन्छ फिमेलमा हुन्छ मेन्स्ट्रुअल साइकलले गर्दाखेरि चाहिँ हामीले फ्यामिली राखेर घरमा बस्न सक्छ किनभने अरुको चाहिँ एस्ट्रल साइकल भन्ने हुन्छ अरु एनिमलको वेयर मेल पार्टनर वान्डर्स फर फिमेल पार्टनर जहिले पनि जतिसुकै बेला दे आर नट having in the mood of copulation okay that is why male has to wander and when यो हाम्रो order primate जुन चाहिँ छ यसको धेरैवटा क्यारेक्टरिस्टिक्स छ हामी यसको क्यारेक्टरिस्टिक्स सायद छ भने बुकमा पढ्नु छैन भने ठिकै छ के primate को क्यारेक्टर छ अरु धेरै कुरा पनि छ बताउँला family hominidae means human like pongidae यहाँबाट छुट्यो यहाँसम्म सबै ठिकै छ primate हो यिनीहरु पनि they are also order primate but chimpanzee get diverged from family मात्रै छुट्यो हाम्रो त्यसपछि हामी hominidae मा आयो human like feature okay erect feature skull हरु अर्कै hairless कम्ती hair भएको pongidae they are included in the family pongidae genus homo this is pan genus is pan species sapiens अझै subspecies sapiens छ दुईटा छ ह्युमन को ओके and troglodytes this is chimpanzee okay हामी कसरी स्ट्रङ भयो सबैभन्दा होमिनिडी जुन चाहिँ प्रिमेट को छ प्रिमेट को के छ भन्दाखेरि यो क्यारेक्टर प्रिमेट को पनि हो प्रिमेट कै क्यारेक्टर हो यो we have opposable grip यो जुन चाहिँ हात छ थम्ब छ हामीले अपोज गरेर पक्रिनु सक्छ अरु एनिमल गाईहरुले अथवा त्यो भन्दा अगाडिको प्रिमेट भन्दा अगाडिको अर्डरले यसरी ग्रिप गर्नु सक्दैन मतलब अरुलाई हिर्काउनु सक्दैन मार्नु सक्दैन युज गर्नु सक्दैन खोजेर ल्याउनु सक्दैन पक्रेर ल्याउनु सक्दैन खानु मात्रै हैन खोजेर मेहनत गरेर काम गर्नु पनि सक्दैन र यो क्यारेक्टर चाहिँ प्रिमेट क्यारेक्टरमा हो एन्ड प्रिमेट्स को अर्को पनि क्यारेक्टर छ हाम्रो जुन चाहिँ फोर आर्म फ्री छ that is free टेकिनु परेन के टेकेर हिँड्दैन फ्री छ अनि we can rotate it in every direction यसो गरेर हामीले जहाँ पनि लगेर फोर आर्मलाई रोटेट गर्नु सक्छ र यो क्यारेक्टर इज फ्रम प्रिमेट को क्यारेक्टर हो we are in the order primate ओके यो हेर स्कल जॉ अगाडि दाँत अगाडि आको त्यसपछि Australopithecus मा अगाडि आएको छ दाँत होमो इरेक्टस अलिक पछाडी जाँदै यो ब्रेन को क्यापेसिटी बढ्दै जाँदैछ एक मिनेट मात्रै छ ओके ओके भइसक्यो यहाँ हाम्रो र क्रानियल क्यापेसिटी तिमीले अलिकति हेर क्रानियल क्यापेसिटी भनेको बुकबाट हेरौँ अलिकति र चिम्पान्जी को छ 400 cc you go to the page number 390 okay 400 cc 600 cc cc is cubic centimeter अथवा cranial capacity is measured in the unit cubic centimeter okay जति ठुलो cubic centimeter त्यति इभल्भ र तिमीले हेर क्रो-म्याग्नन म्यानमा हेर that is greatest सबैभन्दा इन्टेलिजेन्ट हामी भन्दा पनि इन्टेलिजेन्ट क्रो-म्याग्नन म्यान थियो भनेर भन्छ धेरै इन्टेलिजेन्ट हुनु पनि राम्रो हैन that is modern man only have 1450 cranial capacity that you have to remember